ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतस्ततितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैहिकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि। भूतं सरस्य महदाभय भट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते। यन्निर्व्याजदया रमासखदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। आन्द्युळहनदाडिपोत्ति शन्नङ्गुत्तैर्नङ्गै शत्ताय तिरळपोत्ति पोन्नच्चहडमुदत्ताय पहजपोत्ति कण्डुकुडदाय वृन्दाय कजलपोत्ति कुण्डुकुडयाय विडुत्ताय गुणं पोत्ति वेन्द्रुपहै केडुक्कुं निन्कैल्वेल् पोत्ति इन्द्रेन्द्रुन् सेवहमे एत्तिपरै घोलवान् इन्द्रियां बन्दों इरंगेलो रिंबावाय। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय आचार्य चरणहरू समस्त भागवत महानुभाव सज्जन वृंद भक्तिविद्यामाहरू सधैँको झैं भगवती गोदाम्बाजी द्वारा अनुग्रहित यो पावन धनुर्मास का प्रसंगमा हामीहरूले भगवती गोदाम्बाजी द्वारा अनुग्रह गरिएको श्री तिरुप्पावै दिव्य प्रबन्ध जो दिव्य वेदान्त हो त्यसको रसानुभव गर्न प्रयत्न गरिराखेका छौँ। आज 24औं गाथा भगवती गोदाम्बाजीले भगवानका दिव्य शौर्य वीर्य पराक्रमहरू भगवानका श्री विग्रह प्रत्येक अवयवमा रहेका सम्पूर्ण भगवानका दिव्य आयुधहरूको पनि मङ्गलाशासन गरी बक्सिन्छ। पिताश्री का गुण वहाँमा पनि अझ बढ्ता भएर आएका छन्। जुन पिताश्रीले चाँडो दर्पण सुबाहु दण्डय सुमङ्गलम मङ्गलमादि पुरुषे बालार्क कोटि प्रतिमायते विभो चक्राय दैत्येन्द्र विनाश हेतव इत्यादि सबैलाई भगवानका हातमा भएका चक्र आदि को पनि मङ्गलाशासन गरे झैं
गोदामबाजीले भगवानको मङ्गलाशासन गर्दै भगवानका आयुधको पनि मङ्गलाशासन गरिबक्सिन्छ। स्वापेक्षित प्रकारेण तस्मिन् कृतवती दृष्ट्वा आगमन कार्यं विस्मृत्य तद्दिव्य शय्या गृहात् दिव्य सिंहासन पर्यन्तम् आगमन काले गमन सौन्दर्यस्य च बहुशरद गाथां गायन्ति। दर्शन पर्यन्तं किल तदपेक्षितम् एतदपेक्षितम् इति कथनं दर्शनानन्तरं तस्य मङ्गलाशासन करणमेव किल। अवतारिकामा श्री कृष्णपाद सूर्यजीले आज्ञा गरिबक्सिन्छ कृष्णपाद स्वामीले कि भगवान श्रीमन नारायणले त्यति बेला गोपाङ्गनाहरू सबै गइबक्स्यो भगवान श्री कृष्णका सन्निधिमा नीलामजीलाई अगाडि लगाएर। अनि उहाँले जसो भनिबक्स्यो त्यस्तै प्रकारले भगवान आफ्नो दिव्य पर्यङ्कबाट तन्द्रालाई परित्याग गरेर उठिबक्स्यो। सुन्दर गमन गर्दै भगवान चतुर्गतिमान भइबक्सेका भगवान आएर त्यो विचित्र सन्निवेशले युक्त भएको जुन दिव्य सिंहासनमा भगवान विराजमान भएर गरेको संकल्प अमोघ संकल्प हुन्छ। जुन दिव्य सिंहासनमा विराजमान भएर भगवानले गरेको संकल्पले सकल चेतनको केवल कल्याण मात्रै गर्दछ। जो केवल मङ्गलका मूर्ति भइबक्सिन्छ, मङ्गल विधायक भइबक्सिन्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। त्यस्ता भगवान अति सुकोमल चरण भएका भगवान त्यहाँ आएर विराजमान भइसकेपछि बस त्यस्ता भगवानलाई देखेपछि गमन सौन्दर्य भगवानले आएको गमन सौन्दर्यको मङ्गलाशासन गरिबक्सिन्छ। उहाँबाट त्यहाँसम्म आउँदाखेरिको त्यही मङ्गलाशासन भगवान त्यहाँबाट हिँड्न थाल्दा बित्तिकै भगवानको मङ्गल होस् मङ्गल होस् मङ्गल होस् गर्न थालिबक्सियो। दर्शन नपाउँदासम्म त्यो चाहियो र यो चाहियो, सच्चै साँच्चै कुरा हामीले नसम्झेर हो। भगवानको दर्शन नपाउँदासम्म त्यो चाहियो र यो चाहियो हो। भगवानको दर्शन भइसकेपछि भगवानको मङ्गलाशासन नै शेष रहन्छ। यति सुन्दर भगवानलाई प्रभु हजुरको मङ्गल होस्। हे सर्वव्यापी नारायण, हे गोविन्द, हे अत्यन्त सुकोमल, हरे राम राम, अत्यन्त कोमल हो जुन पाउलाई छुवाउँछौ स्तन विषय बहुतै डराई। त्यस्ता ती दिव्य पदले वन घुम्न जाँदा काँडा बिझे कि भनी हुन्छ बहुत बाधा। त्यस्तो भन्ने गोपाङ्गना हुनुहुन्छ नि त। प्रभुका सुकोमल चरण कमलमा वनका सुन्दर किसलयहरू पुष्पका परागहरूले पनि प्रभुको पाउमा घोच्यो होला नि। जो भगवानको चरण कमल यति कोमल छन् कि अतिशय कोमल भइबक्सेकी भगवती लक्ष्मीले पनि अतिशय डराई सेवा गरिबक्सिन्छ अरे। त्यस्ता भगवानका चरण कमल उहाँबाट यहाँसम्म आउँदा ओहो कति भगवानलाई कष्ट भयो होला भनेर भगवानको मङ्गल गाइबक्सिन्छ। भगवानलाई नदेख्दासम्म प्रार्थना गरेर प्रभु मलाई यो दिबक्सियोस् ऊ दिबक्सियोस्। भगवानको दर्शन पाइसकेपछि परिपूर्ण भइन्छ। भगवत दर्शन नै चेतनको सर्वस्व हो। भगवानको दर्शन पाएपछि भगवानको दर्शनले सबै काम गरिदिन्छ। भगवानको दर्शन पाइसकेपछि बस भगवानको त्यो अत्यन्त सर्वरस सर्वगन्ध भएका भगवानमा लटपटिएर सर्वगन्ध सर्वरसमय चेतन बन्दछ। यसैलाई मुक्ति भनिन्छ। बस भगवानको सामरस्यम ही मोक्षम कथयन्ति सारज्ञः। सामरस्य समरूप्य भगवानको जस्तै रूप यस्मिन् षोडश वार्षिका नरवरा नार्यश्च तादृग विधा भनेअनुसार त्यस्तो दिव्य भगवानको दर्शन पाएपछि अब केवल भगवानको आरती गाइबक्सिन्छ, मङ्गलाशासन गरिबक्सिन्छ। भगवानलाई नदेख्दासम्म ध्रुवले पनि मलाई मेरा बा आमाहरूले मेरा पुर्खाहरूले पनि नबसेको राज्य मिलोस् भनेर तपस्या गरिबक्स्यो।
जब भगवानको दर्शन पाइबक्स्यो भगवानले हे प्यारा बाबु हे ध्रुव तिमीले भनेअनुसार मैले तिमीलाई माथि कोही नबसेको नयाँ लोक परिकल्पना गरिदिएको छु बनाइदिएको छु ल यही संसारमा 36,000 वर्षसम्म राज्य गर अनि उहाँ गएर आनन्द गर भन्दा उहाँले पछुतो मान्नुभयो के भनेर म भगवानका सामने गएर छाया लिएर आए झैं देवताहरूले मेरो बुद्धि भुट दिएछन् भगवान थिम गएर भगवान माग्ने भगवान थिम गएर भगवान पनि माग्ने होइन भगवान थिम गएपछि के माग्नु पर्यो नि भगवान मिलिबक्स्यो नि त भगवानको मङ्गला शासन गर्ने त्यस्तै चाहिँ त्यही बताइबक्सिन्छ तदैतल्लोकम क्रान्तवन चरणयोर्मङ्गलम गत्वा तत्र दक्षिणलङ्कां नाशितवन शक्तिर्मङ्गलम विनाशाय सकटं पादेन ताडितवन कृतिर्मङ्गलम वत्सं यष्टीकृत्य प्रक्षिप्तवन कटकयोर्मङ्गलम पर्वतं छत्रीकृत्योद्धृतवन गुणस्य मङ्गलम जित्वा विरोधं निवर्तितवन तद्धस्तकुन्तस्य मङ्गलम इत्येव शौर्यमेव आशास्य परिक्रमादातुम् अद्य वयम् आगच्छामः कृपां कुरु भोजानितास्मत् छन्दः। हे भगवान हजुरले यो सारा संसारलाई आफ्ना चरणकमलले व्याप्त गरिबक्स्यो इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदम समूढमस्य पागुं सुरे स्वाहा त्रीणि पदा विचक्रमे विष्णुर्गोपा अदाभ्यः अतो धर्माणि धारयन्। भगवान यो सारा संसारलाई आफ्ना श्री चरणको रज प्रदान गरेर तिनीहरूलाई विरज बनाइदिबक्सिन्छ आउँदैनन् जागृत अवस्थामा आउँदैनन् निदाएको बेलामा भए पनि आमाले सबै आफ्ना प्रजाका छातीमा हात राखेर मेरा प्रजा मेरा साथमा छन् भनेर आनन्द अनुभव गरे चाहिँ भगवान श्रीमन्नारायणले पनि वशिष्ठ चाण्डालको कसैको भेद नगरिकन भगवान वास्तवमा सबैको निरुपाधिक पिता भइबक्सिन्छ सर्वस्वहित भइबक्सिन्छ त्यो देखाउनको लागि सारा संसारलाई आफ्ना चरणले नाप दिइबक्स्यो त्यस्ता हजुरको चरणले संसारलाई नाप्दा त्यति बेला कति दुख्यो होला नि प्रभु मङ्गल कले गायो होला र हजुरको चरण कमलको मङ्गल होस् तद एतल लोकम क्रान्तवन यो सारा संसारलाई व्याप्त गरिबक्सिने भएका विष्णु जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत जता हेऱ्यो उतै त्यो गोविन्द भइबक्सिन्छ सर्वत्र उहाँले व्याप्त गरिबक्सेको छ अज्ञान प्रचुर्य संसारमा सर्वत्र भगवानको पाउ विस्तृत हुँदा त्यस्ता भगवानका कोमल चरण कमललाई कले मङ्गल गाएर गाएनन् होलान् नि हे नारायण हजुरको मङ्गल होस् हजुरको मङ्गल होस् हजुरको मङ्गल होस् अरे उहिलेको कुरा अहिले मङ्गला शासन गरेर हुन्छ र हजुर के भनौँ हजुर त्यो स्वभावै यस्तो छ उहाँहरूको यो प्रेमले त्यस्तो बनाइदिन्छ षट्कोप सूरीले द्वापर युगको कथा कलिको प्रारम्भमा आएर जब सुनिबक्स्यो अनुसन्धान गर्दा अहो के अरे यशोदामाजीले अत्यन्त सुकोमल भगवान कृष्णका पेटमा उदरमा धाम्लाले बाँधिबक्स्यो भनेर यो सुन्दा बित्तिकै षट्कोप सूरीलाई 6 महिना मूर्छा लागेको थियो हजुर दाम्ना भवन्द इति सुश्रुमतद भवन्तम हे नारायण हजुरका पेटमा आमाले धाम्लाले बाँधिदिनु भयो यस्ता सुकोमल भगवानलाई भन्ने सुनेर के अरे षट्कोप सूरीलाई 6 महिना मूर्छा भएको थियो भने त्यही परम्परामा त्यही रसमा डुब्की लगाएका यी नित्यसूरीहरू गोदाम्बाजी यी गोपाङ्गनाहरूले भगवानको प्रभो हजुरको मङ्गल होस् भनिबक्सिन्छ तदैतल लोकम क्रान्तवन चरणयोर मङ्गल जहाँ तै हजुर गइबक्स्यो नि प्रभो तुम विश्व व्यापी हो तुम्हारी धन्य माया है तुम्हें जगदीश स्वामी हो तुम्हें जगदीश स्वामी हो तुम्ही ने जगत रचाया है तुम्ही जल में तुम्ही स्थल में तुम्ही जल में तुम्ही स्थल में
तुम्ही पर्वत अचल में हो, तुम्ही पर्वत अचल में हो, रसातल में तुम्ही धरातल में तुम्ही आकाश मंडल में समाये हो। जहाँ तै हजुरको यी बक्स्यो नि प्रभु, हजुरको चरणले जहाँ तै स्पर्श गर्दा हजुरका पाउलाई कति दुख्यो होला। यस्ता हजुरको चरण कमलको मङ्गल होस्। चरणयोर मङ्गलम, हजुरका दिव्य चरण कमलको मङ्गल होस्। अनि गत्वा तत्र दक्षिण लङ्काम नासितवन शक्तिर मङ्गलम, दक्षिण लङ्कामा पनि पुगिबक्स्यो प्रभु। त्यहाँ गएर त्यो दक्षिण लङ्कालाई नाश गरिबक्स्यो। त्यस्तो हजुरको जो शक्ति छ, हजुरको शक्तिको मङ्गल होस्। हजुरको भनेको हजुरको मङ्गल होस् भएर भगवानको शक्तिको अनुसन्धान गरेर मेरा नारायणको शक्तिको मङ्गल होस्। धन्य हो मेरा प्रभु। त्यो शक्तिमा कसैको नजर नलागोस्, त्यो शक्तिमा खिया नलागोस्, त्यो शक्तिमा कुनै प्रकारको कमी नआओस्। मेरा नारायणको शक्तिको नित्य नित्य अभिवृद्धि होस्, मङ्गल होस्। यो प्रेम, यो भाव, यो हो भक्त। मलाई यो देऊ, मलाई ऊ देऊ, त्यो केही पनि होइन। भगवानको मङ्गल होस्, भगवानको मङ्गल होस्। नरकमा बसेर भए पनि भगवानकै मङ्गल गान गर्ने, बस। यस्ता नारायण हजुरको शक्तिको मङ्गल होस्। अब फेरि कृष्ण अवतारमा आइबक्सिन्छ। विनाशाय सकटम पादेन ताडितवन कृतेर मङ्गलम। सकटासुरलाई संहार गर्नको लागि गर्दा गर्दै अगल बगलमा भएका ग्वाल बालहरू मधुमङ्गल मनसुगा श्रीदामा सुबल स्तोक कृष्ण आदि, स्तोक कृष्ण भन्ने अरू बालकहरू थिए। ती सबैले हेर्दा हेर्दै भगवान कृष्णले यो मूर्ख, यो दुष्ट, यो अधम, यो विश्वासघाती, रावणभन्दा पनि खतरनाक यो राक्षस, आमाले त यसलाई ढुक्क रक्षक भनेर यहाँ मलाई सुताइदिइबक्सेको, यो मूर्खले मलाई पनि अठाउनु खोज्दछ भनेर भगवानले दुईटै पाउ गरिबक्स्यो र यसो गरेर गुलीले हाने झैँ भगवानले दुईटै पाउले प्रहार गरिदिइबक्स्यो र त्यो सकटासुरलाई संहार गरिबक्सिने भएका यस्ता भगवानको कीर्तिको मङ्गल होस्। भगवानको कीर्तिको मङ्गल होस्। अझ दुईटा त्यस्ता खतरनाक अपराधीहरू आए, जो वत्सासुर र कपित्थासुर। वत्सम यष्टीकृत्य प्रक्षिप्तवन कटकयोर मङ्गलम। भगवानका बाहुका बालाहरू सञ्च हुन्। यसो गरेर घुइत्रो घुमाएर, घुइत्रो एउटा तीनटा रस्सी हुन्छन् टुप्पा, त्यसले एउटा ढुङ्गा अडिने ठाउँ बनाएको हुन्छ। त्यहाँ ढुङ्गा राखेर नि यसो घुमाइन्छ र दुईटा रस्सी छोडिन्छ, एउटा रस्सी मात्र समातेर यसरी पाल्दा टाढा ढुङ्गो जान्छ। जस्तै त्यस्तै भगवान श्रीकृष्णले पनि उता एउटा कपित्थासुर आयो, यी ग्वाल बाललाई अँठ्याएर मार्छु भनेर। यहाँ वत्सासुरले भन्यो मैले सबैलाई गोल्याएर लिएर आउँछु तिम्रा सामने, तिमीले उताबाट अँठ्याए, तिमी वृक्ष ढले, मैले यताबाट गोद्छु र अनि समाप्त पार्छु भनेर गोविन्दको सामने गएको भगवानले त्यसैलाई गोदी बक्स्यो। गोविन्द हो न भगवानको नाम। गोदी बक्सिन्छ, अपराधीलाई गोदी बक्सिन्छ, भक्तहरूलाई गो भनेको मोक्ष दिई बक्सिन्छ, सबै आनन्द दिई बक्सिन्छ, रक्षा गरिदिई बक्सिन्छ, अनिष्ट हटाइदिई बक्सिन्छ। त्यस हुनाले वत्सम यष्टीकृत्य, वत्सासुरलाई छडी जस्तो बनाएर, अर्थात् वत्सासुरलाई छडी बनाएर कपित्थासुरमा प्रहार गरिबक्स्यो। त वत्सासुरलाई यष्टीकृत्य प्रक्षिप्तवन, त्यसलाई हुर्याएर त्यो वत्सासुर गएर जब त्यो कपित्थ वृक्षमा पछारियो, त्यो कपित्थ वृक्ष पनि एक काम के अरे एक पन्थ दुई काम, एउटा बाटाले दुईटा काम गरिबक्स्यो। एउटा लक्ष्यले, एउटा बाणले दुईटा लक्ष्य भेदन गरिबक्स्यो भगवानले। त एउटै पटक माने लाघव गरिबक्स्यो। दुईटालाई दुई पटक गर्न परेन, एउटालाई उठाएर होरिदिँदाखेरि त्यसैले अर्कालाई नाश गरिदियो भगवानको शक्तिद्वारा। त वत्सम यष्टीकृत्य, वत्सासुरलाई छडी बनाएर, प्रक्षिप्तवन कपित्थासुरमा प्रक्षेप गरेर दुईटैलाई संहार गरिबक्सिने भएका भगवानले यसरी हल्लाउँदाखेरि ती बाला हल्ले होलान्
कर्का बाला सञ्च हुन्। हाम्रो स्वामीजीले भनिबक्सिन्छ त भगवानका करकमलमा भएका ती बाला पनि तिनलाई नै आनन्द होस्। चिन्मय हुन् हजुर ती सबै भगवानका श्री विग्रहमा सबै चिन्मय भएर रहेका हुन्छन्। भगवानको अङ्गसँग प्राप्त गर्नको लागि जन्म जन्मान्तर तपस्या गरेका बडा बडा ब्रह्मरुद्रादि देवताहरूले पनि इच्छा गरी बक्सिन्छ प्रभु हजुरको अङ्गसँग कसरी प्राप्त हुन पाओस्। भगवान श्रीकृष्ण द्वापर युगमा श्रीकृष्ण रूपमा अवतार लिएपछि रामावतारमा भगवानको दिव्य सौन्दर्य देखेर मग्न भएका बडा बडा ऋषि महर्षिहरूले पितामह ब्रह्माजीले भोले बाबा शङ्करले उहाँहरूले पनि सबैले चाहिबक्स्यो सबैको प्राप्य नारायण हो। अरे अलिकता विचार गर्नुहोस्, सबै नर हो। ब्रह्माजी पनि नरमा आइबक्सिन्छ, भोले बाबा शङ्कर पनि नरमा आइबक्सिन्छ। नर नरियते न क्षयते नर आ ब्रह्म पिपीलिका पर्यन्त सबै नर शब्द वाच्य हुन्छन्। धारावाहिक नित्यताका आधारमा प्रकृति पनि नरमा आउँछिन्। त नार भनेको अनन्त जड चेतन समुदायका अयन भनेको भगवान आश्रय भइबक्सिन्छ। प्रकृति जड वस्तुको भगवान भोग्य भइबक्सेन, तर चेतनका त जो चेतन हो नरियते न क्षयते ती नर कहिले नाश नहुने जो नित्य चेतन हो, जो वास्तवमा नर भनेको कर्म फलेसु नर मात्रै ती नर कर्मका फलमा नरमा आउने भएको कुर्बन नेवेह कर्माणि जिजीविषेत शतगुं समाह एवं त्वयि नान्यथोस्ति न कर्म लिप्यते नरे। जो कर्म फलमा आसक्त हुँदैन भगवानको कृपामा मख पर्दछ। कर्म फल त तुच्छ हो, भगवानको कृपा अपार छ। त्यस्तो कृपामा रमाउने भएका भगवानको कृपा कहिले मिल्छ भनेर आशा गर्ने भएका सकल चेतनहरू ज्ञान भएका अवस्थामा, अज्ञान अवस्थामा त त्यतिकै जडवत भएर अल्मलिएका छन्। ज्ञान भएका अलिकता ज्ञान भएर प्रभुको अङ्गसँग प्राप्त होस्। जसरी भए पनि भगवानका चरणको रज बन्न पाइयोस्, भगवानको चरणको उम्लाको अङ्गुठी बन्न पाइयोस्, भगवानका पाउमा कटक बन्न पाइयोस्, भगवानका पाउको बाला बन्न पाइयोस्, पायुजेब बन्न पाइयोस्, भगवानको श्री विग्रहमा वस्त्र बन्न पाइयोस्, के बन्न पाइयोस्। भोले बाबा शङ्करजीले भगवानको अधरामृत पिउन पाइयोस् भनिबक्स्यो र वनसस्तु भगवान रुद्र भोले बाबा शङ्कर भगवानको हातको बेणु भएर आइबक्स्यो र भगवानको अधरामृत पान गरिबक्स्यो। सबैले भगवानलाई चाहन्छन्, सबैको प्राप्य भगवान हो। यो ख्याल गर्नुपर्दछ पण्डितम मानिहरूले। यो ठुलो र ऊ ठुलो, के ठुलो र ठुलो भगवानका साथमा अरूको कल्पना हुन्छ, अरूको समता हुन सक्छ। सर्वेश्वरेश्वरः कृष्णः प्रोच्यते यदि पण्डितैः तथापि स्वल्पमेवोक्तम् भूतार्थे कतमास्तुति। भगवान श्रीकृष्ण बडा बडा सर्वेश्वरहरूका पनि ईश्वर भइबक्सिन्छ। ब्रह्मरुद्रादि देवता भगवानका बसमा उठ भने उठ, बस भने बस छोड्दै बक्सिन्छ। अलिक दिन भगवानले अलिकता रस्सी ढिला गर्दै बक्सिन्छ, घुम्नुहुन्छ उहाँहरू। भगवानले रस्सी तान्ने भने सब नाका डोरी लागेका हुनुहुन्छ। सबलाई साना ठुला अरे समुद्रमा सरसिम पनि डुब्दछ, बडा बडा पर्वतहरू कुल पर्वतहरू पनि डुब्दछन्। भगवान नारायणको शक्तिका सामने सबैको शक्ति नगर्ने हुन्छ। एकतश्च जगत कृष्णम एकतश्च जनार्दन। त्यस्तो भगवान नारायणको अङ्गसँग चाहेका हुन्छन् सबैले। त्यसो हुनाले सबैको परम प्राप्य भगवान नारायण भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ता भगवानको भालाको मङ्गल होस् भनेको बाला पनि चिन्मय हुन्। पीताम्बर कृष्णावतारमा भगवानको पीताम्बर के हो, ब्रह्माजी पीताम्बर भएर आइबक्स्यो। प्रणव जो छन् तिनी ओम, यो त भगवानको यज्ञ पवित्र भएर आउनुभयो। हजुरले हेरिबक्स्यो जस्तो भागवतको 10वां स्कन्धमा भगवानको के अरे 12 स्कन्धमा भगवानको विभूतिको वर्णनमा सबै भगवानका श्री विग्रहमा सबैको मूल केन्द्र भगवान भइबक्सिन्छ। श्रुतिहरू भगवानको केश पास भएर आइबक्स्यो। त्यस्तै चाहिँ यस्ता भगवानको त्यो बालाको मङ्गल होस्। ती बाला पनि चिन्मय छन् त्यस्ता भगवानको। अब फेरि पर्वतम छत्रीकृत्य हरे राम राम। यहाँभन्दा पहिले त विरोधीको मङ्गल गरियो, यहाँ त आफ्नै भक्त भइटो पलेको उसैले उल्टे भगवानलाई कष्ट दिन्छ, भगवानका भक्तहरूलाई कष्ट दिन्छ। इन्द्रले कष्ट दिनुभयो। इन्द्र त आफ्ना हुन्, तर इन्द्रलाई एक टपरी हलुवा खान पाइन। हेर्नु त क्षुद्र व्यक्ति कस्ता हुन्छन्।
छोटो बढ्यो भने धेर फुर्ती ढाँचा बढाउँछ उर्लदो खहरे हेर कतिको गडगडाउँछ। कृतघ्न देवराज इन्द्र कृतघ्न भइबक्स्यो। भगवानले मेरो स्वरूप जानुन् भनेर भगवानले उनको दर्प दलन गर्नको लागि पिताश्रीलाई भनिबक्स्यो, पिताजी यो के गर्न आँटिबक्स्यो? पिताजीले भनिबक्स्यो, पर्जन्य भगवान इन्द्र देवास्तस्यात्ममूर्त। देवराज इन्द्र पर्जन्य हुनुहुन्छ, मेघ वर्षा दिनेवाला हुनुहुन्छ। उहाँको पूजा गरेपछि इन्द्रले वर्षा गर्नुहुन्छ। वर्षा गरेपछि हामीहरू गोधन हौँ, सबैतिर हरियाली हुन्छ, गिरिराज पर्वतमा झरनाहरू प्रवाहित हुन्छन् अनि गाईले आनन्दसँग घाँस खान पाउँछन्, हाम्रो सम्पत्ति बढ्दछ भनेर नन्द बाबाले भन्दा पिताश्रीलाई भगवान श्रीकृष्णले भनिबक्स्छन्, मेरा पिताजी पनि यदि देवतान्तरी भइबक्स्यो भने को देवतान्तरी नहोला भनेर प्रकारान्तरले घुमाएर पिताजीलाई भनिबक्सिन्छ, पिताजी हामीलाई फल दिनेवाला गिरिराज भइबक्सिन्छ प्रत्यक्ष देवतालाई छोडेर। त्यो देवता भाषलाई के पूजा गर्ने? उता इन्द्रको अहङ्कार पनि दूर गर्न थियो अनि स्वरूपानुरूप भगवानको भक्ति गर्न पर्दछ। हामीलाई त्यो ज्ञान दिनको लागि भगवानका शरणमा परेका छौँ। पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन भनेर भगवानको शरणमा परेका छ। अनि सञ्च भएन भने धामी झाँक्री गर्ने अनि लौ के अरे उग्र देवता भैरव कहाँ गएर कुखुरा उडाउने हो कि परेवा उडाउने हो कि त्यहाँ गएर प्रार्थना गर्ने। अनि भगवानलाई दुख्दैन? भगवानले मैले सबै तिम्रो अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम, तिम्रो सबै काम मैले गर्दछु भन्ने भगवानलाई रक्षा गर्ने भगवानले हो। भगवानको काम खोज्दिँदा भगवानलाई दुख्छ कि दुख्दैन? अरूले रक्षा गर्नै सक्दैनन्। रक्षा यो बार बार अभ्यास गरिएको छ। रक्षा गर्ने बेला भगवान नारायण भइबक्सिन्छ। भगवानमा हाम्रो रक्षा गर्ने अधिकार छ। अरूलाई यो चेतनको रक्षा गर्ने अधिकार छैन। यो आत्मा रक्षा गर्न अरूलाई दिने हाम्रो अधिकार छैन। भगवानलाई प्रभु रक्षतु माबा रक्षकान्तर शून्यहम, रक्षा गरे गरिबक्स्योस् नभए अरू उपाय केही छैन भनेर भगवानको भर पर्ने हो। त्यस हुनाले कसैले रक्षा गर्न सक्दैनन्, केवल रक्षा गर्नेवाला भगवान भइबक्सिन्छ। रक्षा गर्ने भगवान हो, रक्षा गर्ने अधिकार भगवान थिम्छ, रक्षा गर्नको लागि उपयुक्त ज्ञान भगवान थिम्छ, अरूमा ज्ञान छैन। भगवानद्वारा नै सबैलाई मत्त स्मृति ज्ञानम अपोहनम च वेदैश्च सर्वै अहमेव वेद्यः, सम्पूर्ण वेदद्वारा एकमात्र वेद्य मै हुँ। अमुक अमुक देवतालाई भनेको विभिन्न अङ्गलाई अङ्गको परिचय गराएर ती अनेक अङ्गले युक्त भएको अङ्गी नारायण नै वास्तवमा उपास्य भइबक्सिन्छ भनेको हो। अङ्गान्यन्य देवता स आत्मा, अरू सबै अङ्ग हुन्, भगवान सबैका आत्मा भइबक्सिन्छ। भगवानको सम्बन्ध नभए सबै निष्क्रिय हुन्छन्। त्यस हुनाले त्यस्ता भगवान हो हाम्रो रक्षा गर्ने अधिकारी। भगवानलाई रक्षा गर्न त्यो हामी सम्बन्ध छ नि त, भगवानको चेतनका साथमा सम्बन्ध छ। भगवान सर्वविध सम्बन्ध भइबक्सिन्छ। निवास शरणम सुहृत, भगवान हाम्रो भर्तासन भ्रियमाणो विभर्ती, हाम्रा भर्ता भइबक्सिन्छ। नवविध सम्बन्ध स्वभावतः छ। अरूमा हाम्रो सम्बन्ध बीचमा कल्पना गरिएको हो, असत्य सम्बन्ध हो, बीचमै टुट्दछ। यदि हाम्रो अन्य अरूसँग सम्बन्ध छ भने बस वैष्णवत्वेन सम्बन्ध छ। यो सारा जगत नारायणको घर हो, सबै चेतन नारायणका हुन्, त्यस हुनाले भगवानका हुन् भनेर सम्बन्ध छ। माता च कमला देवी पिता देवो जनार्दनः बान्धवा विष्णु भक्ताश्च स्वदेशो भुवनत्रयम्। यस अर्थमा सबै हाम्रो हो, तर हामीलाई रक्षा गर्नेवाला उनै भगवान श्रीमन नारायण भइबक्सिन्छ। उनी श्रीमन नारायणका भक्तहरूले निवेदन गर्दै बक्सिन्छ। भगवानका भक्त भागवतहरूले आचार्यहरूले प्रभु यसलाई रक्षा गरिबक्सियोस्। एनम रक्ष जगन्नाथ बहुजन्मा पराधीनम, यति खोजेर रक्षा गर्नेवाला भगवान भइबक्सिन्छ। सर्वज्ञोपि सर्वेशः सदा कारुणिको हि सः संसार तन्त्र बाहित्वात् रक्षा अपेक्षाम अपेक्षते। भगवानले केवल भनिबक्सिन्छ सबैतिर निराश बनेर अरूलाई पनि उपाय मानेर मलाई उपाय भने म उपाय बन्दिनँ। भगवानको स्वभाव हो। भगवान इतर उपाय निरपेक्ष बल्ल उपाय भइबक्सिन्छ। अरूलाई उपाय बनाउँदा त भगवानले त्यसलाई ठोकिबक्सिन्छ। रावणले त्यो हातमा धनुषको टुक्रा, धनुष यताको पनि काट्दै बक्स्यो, यता पनि काट्दै बक्स्यो, धनुष समात्या थियो। पहिले रथ भाँच्दै बक्स्यो, घोडाहरू धराशायी भए, भैमा
लड्यो, त्यो धनुष समात्या थियो, धनुषलाई पनि यताबाट काटिदिबक्स्यो, यताबाट काटिदिबक्स्यो, यहाँ काँधमा झुडाएको तर्कस उछिट्याइदिबक्स्यो। र पनि रावण हो, हेर्छ छक्क पर्छ, सुन्दर भगवान रामको त्यो श्रीमुख हेरेर छक्क पर्दछ। शत्रु प्रख्यात वीर्यस्य रञ्जनीयस्य विक्रमहि, त्यस्ता भगवान रामलाई यी त धर्मका मूर्ति भइबक्सिन्छ, फेरि मलाई किन हान्नुभएको छ, म त निहत्ता छु, म रथबाट नि लड्या छु, कुनै हातमा हतियार छैन, किन हान्नुभयो होला भगवान रामले? त रामले अधर्म काम गर्दै गर्नुहुन्न भनेर शत्रुले प्रशंसा गर्ने त्यस्तो राम, त्यस्तो आदर्श राम, त्यस्तो रामले किन हान्नुभयो होला भनेर उसले विचार गर्यो। 4 वेदको ज्ञाता थियो, तर गर्ने के त? पढेर पनि उल्टा भयो भने तिनकै नाम हो राक्षसा। साक्षराः विपरीताश्चेत राक्षसा एव केवलम। साक्षर भएका व्यक्ति उल्टा भए भने पण्डित मानिने त्यस्तै राक्षस भन्दछन्। कलौ ब्राह्मण राक्षसा। भगवान श्रीमन्नारायणको अनन्य भक्ति गरेर जीवन धन्य गराउन छोडेर आहार विहार शुद्ध छैन, बस परतत्वको निर्णयदेखि इतर गएका छन्, तिनको के गति हुन्छ? कसले सुनाउने तिनलाई? कसले सम्झाउने तिनलाई? आफै पण्डित मानी भएका छन्, शास्त्रको मर्म के छ त्यसलाई हेर्दैनन्। त्यस हुनाले ऊ समझदार थियो, उसले सम्झ्यो, तर उल्टा आचरण गरेको हुनाले राक्षसा। साक्षरा उताबाट पढ्नुहोस् त के हुन्छ? साक्षरा राक्षसा। साक्षर व्यक्ति उल्टा भयो भने, आचरणवान भएन भने त्यो राक्षस हुन्छ। त्यस हुनाले रावण राक्षस भयो, उल्टा आचरण गर्ने बेला भएको हुनाले। तर बुद्धिमान त थियो नि, जाने थियो नि उसले। भगवान रामले अधर्म गरिबक्सिन्न, किन मलाई ठोक्नु भएको छ भनेर यसो विचार गरेर अनि सम्झ्यो, ओहो म यो टुक्रा हातमा लिएको रहेछु, यही टुक्रालाई उपाय बनाएछस्, यसले मलाई रक्षा गर्छ भनेछस्, ल तँलाई कसरी रक्षा गर्छ भनेर ठोकिबक्सेको भगवानले। त्यसलाई छोड्दा बित्तिकै बस, त्यसलाई उपाय नमान्दा बित्तिकै, भगवानलाई उपाय नमाने पनि भगवानले हानिबक्सेन। त्यसलाई उपाय नमानेपछि रामका शरणमा आए नभने पनि गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिंचर राजलंकाम। हे रात्रिंचर, हे निशाचर का राजा, हे रावण, जाऊ लंकामा जाऊ, विश्राम गर, ओखती मुलो मलहमपट्टी लगाऊ, बेसरी मिठो मिठो पौष्टिक चिज खाऊ, विश्राम गर, अनि भोलि आउला। त्यस्तो कोही हुन्छ? यसको अर्थ यसले के सिद्ध भयो भने भगवानले अरूलाई उपाय माने, भगवान उपाय भइबक्सिन्न। अरू उपाय नै होइनन्, अरू अपाय हुन्, विघ्न हुन्, घाँडो हो घाँडो। भगवान श्रीमन्नारायण र तदीयहरूको अनुग्रह बाहेक हाम्रो रक्षा गर्ने उपाय छैन। यसलाई कसैले बिर्सनुहुन्न। भगवानका शरणमा पर्या छ, लौ सन्च भएन भने छ, अनि उपायन्तर गर्ने हो। कतिपयलाई देख्दछु, अरे राम राम राम, भगवानको शरणागति गरे भने छन्, अनि दौड्या छन्, क्षुद्र देवताका सामने गएर माग्दछन्। भगवानले के दिइबक्सिनु हुन्छ? नाथे नः पुरुषोत्तमे त्रिजगताम एकाधिपे चेतसा सेव्ये स्वस्य पदस्य दातरि सुरे नारायणे तिष्ठति यम कंचित पुरुषाधमम कतिपय ग्रामेश मल्पार्थदम सेवायै मृगया महे नरमहो मूकाः बराकाः वयम। श्री कुलशेखर सूरीले पनि बक्सिन्छ, नह नाथे, हामी सबैका निरुपाधिक स्वामी भइबक्सिन्छ, पुरुषोत्तम भइबक्सिन्छ। त्रिजगताम एकाधिपे, सारा अनंत कोटि ब्रह्माण्डका एक मात्र राजा, एक मात्र स्वामी भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ? चेतसा एकाधिपे चेतसा सेव्ये, मनले सेव्य भइबक्सिन्छ। मनले मात्र प्रभु हजुरको म हुँ भने स्वस्य पदस्य दातरी, आफ्नो वैकुण्ठ पनि दिनेवाला, त्यति उदार, त्यति सुलभ अरू कोही छ? सुलभ भइबक्सिन्छ। फेरि जाँदाखेरि नराम्रो वेशभूषा छ कि भन्दा अति सुन्दर सुन्दर, हे सुन्दर रमताम, सुन्दर चिराय रमताम त्वयि मनो में नन्दित सुरेश नरसिंह नरसिंह। वेदांत देशको स्वामीले भन्नुहुन्छ, सुन्दर, हे सुन्दर चिराय रमताम त्वयि, मेरो मन सधैँ हजुरमा रमाओस्, मेरो मन हजुरमै रमाओस्, अन्त नजामन, अन्त नजामन।
सधैँ नारायण भन अन्त नजामन, अन्त नजामन, अन्त नजामन, श्रीमन नारायण भन अन्त नजामन। मेरो मन हजुरका दिव्य चरण युगलमा, हजुरका चरणका परागमा भ्रमर बनेर रहोस् भनी बक्सिन्छ। जस्तै त्यस्तै सेव्य स्वस्य पदस्य दातरी, बस चित्तले सेवा गरे, मनले सम्झिदिए भइहाल्यो, अरू केही दिन पर्दैन। मन अर्पण गरे प्रसन्न हुनेवाला भगवान त्यस्ता हुनुहुन्छ। त्यस्तो कोही सुलभ छ? तुलसी दलमात्रेण जलस्य चुल्लुकेन वा विक्रीणीते स्वमात्मानं इत्थं भूतो हरि स्वयं। एउटा तुलसीको दल एक आचमनी जल अर्पण गर्दा बित्तिकै ओहो म यिनीहरूको ऋणले डुबे, मैले यिनलाई के दिएँ, आफै सर्वस्व उनलाई दिएर पनि म कहिल्यै उऋण भइन भन्नेवाला भगवान, त्यस्तो उदार भगवान, त्यस्तो कृतज्ञ भगवान, बसी बदान्यो गुणवान ऋजु, त्यस्ता भगवान, गुणवान ऋजु सम कृति कृतज्ञ तमसे स्वभावत, त्यस्ता भगवान भई बक्सिन्छ। त्यस्ता भगवानलाई छोडेर सुलभ सुव्रत राम्रा व्रत भएका अति सुन्दर भई बक्सिन्छ भगवान, जानलाई पनि गाह्रो छैन, सहज रूपमा प्राप्य भई बक्सिन्छ। त्यस्ता भगवानलाई छोडेर अन्यत्र कहाँ जाने त? त्यसो हुनाले त भगवान नै उपाय भई बक्सिन्छ। त यहाँ के बताइयो भने पर्वतम छत्रीकृत्य उद्धृतवन गुणस्य मङ्गल, आफ्ना प्रपन्नजनको रक्षाको लागि आफ्नैले जब रक्षक नै भक्षक भएर आए, सहयोगी विरोधी भएर आए, देवता न हो इन्द्र, देवराज इन्द्र हो, कस्ता स्वार्थी छन् यी देवताहरू। भगवानले यिनीहरूको दुनो सपार दिएपछि भगवानलाई बिर्सिदिन्छन्। भगवानले दिइबक्स्यो, भगवानद्वारा प्राप्त धनको उपयोग गरेर दातालाई बिर्सन्छन्। यस्ता आज उनै जो भगवानका भक्त भएका हुन्, स्वार्थी भक्त, कमसेकम खाएर उता बसेका हुन्थ्यो नि, खाएर नसकिने स्वर्ग दिइबक्सेका थियो। एक टपरी हलुवा मिलेन भन्दा बित्तिकै भगवानले प्रयोजनान्तरी देवतान्तरी हुन हुँदैन भनेर आफ्ना बाबालाई, पिताजी साक्षात देवतालाई छोडेर, जुन जसले आफ्ना देवतालाई छोडेर न देवतालाई उपासना गर्छन् स पापीयान भवति, त्यो पापी हुन्छ, त्यो स्थान भ्रष्ट हुन्छ भनेको हुनाले सज्जन वृन्द हो भगवान यो सबैले जानी बक्सेला। शैव वैष्णव सौर शाक्त गणपत्य सबैको अन्तिम हरिओम तत्सत हो नि। हरिओम तत्सत विष्णु विष्णु नारायण समर्पयामि। भगवान शिवको भक्ति गरेर हजारौं युगसम्म भगवान शङ्करको भक्ति गरेको फल के त? भगवान विष्णुको भक्ति। त्यसो हुनाले शिव सेवा कर फल सुत सोई, अविरल भगति राम पद होई। हेर्नु त रामचरितमानस, भगवान शङ्करको भक्तिको फल, नारायणका श्री चरण कमलमा, रामका चरण कमलमा अविरल निरन्तर अखण्ड भक्ति होस्। सबै देवी देवताको भक्ति गर्नु त्यो साधन हो। भगवानको भक्ति साधन होइन, फल हो, फल हो। त्यसो हुनाले फल माग्नु, सबैको भक्ति गर्नु। अयोध्यावासी नर नारीहरूले सबैको भक्ति गरेर के मागी बक्स्यो? स्त्रियो वृद्धा तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विना। भगवान यशस्वी रामका चरण कमलमा हाम्रो मन लागिराखोस् भनेर सबै देवी देवतासँग प्रार्थना गर्नुहुन्थ्यो। यदि अरूको प्रार्थना गरे पनि भगवानको भक्ति माग्नु, नभए केही नमाग्नु। भगवानले दिइबक्सिन्छ। भगवानमा त्यति अभिनिवेश होस्, त्यति प्रेम होस् भगवत प्राप्तिको लागि कि जसलाई देखे पनि प्रभु जय होस्, हजुरहरू भगवानका भक्त भई बक्सिन्छ। भगवानले अधिकारमा नियुक्त गरिएका भई बक्सिन्छ। हजुर तिमी सामर्थ्य छ, हजुरले कृपा गरेर भगवानमा प्रेम जागोस् है, नारायणमा भक्ति लागोस् है, भगवानमा भागवतमा आचार्यमा हाम्रो प्रेम बढोस्। त्यही माग्नु, मागे त्यही माग्ने हो। त्यो माग्नेवाला व्यक्ति वास्तवमा त्यही अत्यन्त विद्वान हो, ज्ञानी हो, वरिष्ठ हो। नभए त हात लाए सुन्न केही पनि हुन्न। त्यसो हुनाले
नन्द बाबाले भनिबक्स्यो यस्तो हो भनेर भनेपछि पिताजी साक्षात देवता गिरिराज भइबक्सिन्छ, उहाँको पूजा गरौँ भनेर इन्द्रको पूजा बन्द, गिरिराज भगवानको पूजा भयो। अनि त्यो गुप्तचरद्वारा थाहा पाएका देवराज इन्द्रले त्यो एउटा फुच्चे, त्यही फुच्चे प्रार्थना गरेर आउनु भएको छ। कति चाँडै बिर्सनी भुलक्कड देवताहरू, उल्लु भुल्लु कुल्लु, हामी सबै त्यही त हो नि। हामी उल्लु छौँ, भुल्लु छौँ, कुल्लु छौँ। अनि प्रार्थना गरे अस्ति भर्खर, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्यात्मक सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न भनेर गर्भगत नारायणको प्रार्थना गरेका छन् कंसको कारागारमा गएर। अस्ति भर्खरै ब्रह्माजीलाई अगाडि लाएर आज अहिले भर्खरै 7 वर्षका भगवान नहुँदै बिर्से कस्ता उल्लु हुन्। हुने भगवानले बालककालदेखि नै अवतार लिएको 40औं दिनदेखि नै देवद्रोहीहरूको संहार गर्दै आइबक्स्यो। पुतना 3 महिनामा शक्रासुरलाई संहार गरिबक्स्यो। अगासुर बकासुर तृणावर्त आदिहरूलाई संहार गर्दै देवताहरूको कण्टक भएका ती दानवहरूलाई भाटाबाट साफ गरेर देवताहरूको राज्य अचल गराइदिबक्सेको छ। उनीहरूले भोग गर्नको लागि आनन्दसँग भोजनालयमा बसेर खाएका छन्। आज त्यही घिच्न जति पनि थियो नि, एक टपरी नदिँदाखेरि भगवानका भक्तलाई कत्रो दुःख दिए देवराज इन्द्रले। अब त्यो अरूलाई भए मुड्कीले एकैपटकमा गोविन्दा नमन गरिबक्सिन्थ्यो। एक दिन भयो नि भक्त भएर टोपलेको हो भनेर इन्द्रलाई दण्ड त्यति बेला दिइबक्सेन। इन्द्रले गरेको जो उपद्रव हो त्यसको निराकरणको अवलम्बनको लागि के गरिबक्स्यो त? ती सबै ग्वाल बालहरूलाई लाइजा। हाम्रा प्रत्यक्ष देवता हामीले पूजा गरेको गिरिराजको पूजा व्यर्थ जाँदै जान्न। मदर्चनम नारहति गन्तुमन्यथा श्रद्धा अनुरूपम फलहेतुकत्वात्। भगवानको उपासना व्यर्थ जाँदैन। भगवानले गिरिराजलाई उठाइदिबक्स्यो। अघटित घटना पटियान सामर्थ्य शक्ति। भगवानमा शक्ति कस्तो छ त? भगवान शब्द ज्ञान शक्ति बल ऐश्वर्य तेज वीर्य, यी 6वटा ऐश्वर्य भगवान कृष्णमा बिल्कुल छचल्किएका देखिन्छन्। शक्ति कस्तो त कसैले सम्झन सक्छ? 7 वर्षको बालकले 14 कोश विशाल त्यो गिरिराज पर्वतलाई उठाएर कान्छेउनमा 7 दिन 7 रात्रिसम्म धारण गर्ने सामर्थ्य यो शक्ति हो। ज्ञान कस्तो छ त भगवानको? ज्ञान कस्तो छ थाहा छ हजुरलाई? गले रत्नम गीता। सारा संसारले अद्वितीय ग्रन्थ भन्दछ गीता। गीता जस्तो ज्ञान छ, एउटा निदर्शन, यो उदाहरण हो। भगवान ज्ञानै ज्ञानका पुञ्ज भएका। कस्ता ज्ञान भगवानको? गीता जस्तो ज्ञान। ज्ञान शक्ति बल कस्तो छ भगवानको? धारणा सामर्थ्यम बलम। अनन्त कोटि ब्रह्माण्डलाई धारण गर्ने सामर्थ्य छ। त्यो पर्वतलाई उठाउने यो अघटित घटना पटियान शक्ति पनि हो, यो बल पनि हो। दुईटाको एकै ठाउँमा उदाहरण। ज्ञान शक्ति बल ऐश्वर्य। ऐश्वर्य कस्तो छ? ऐश्वर्य भनेको नियमन सामर्थ्यम ऐश्वर्यम। भगवानले कसरी गरेर सबलाई आफ्ना अधीनमा नियन्त्रण गरिबक्सिन्छ। भित्र उसका घैँचामा बसेर भगवानले बस चर्खा चलाइदिबक्सिन्छ, आफ्नो अधीनमा रहन्छ। त्यो नियमन सामर्थ्य बल के अरे ऐश्वर्य भगवान कृष्णमा सबै देखियो। नियमन गरिबक्सिएन। महाभारतको सङ्ग्रामलाई कसरी नचाइदिबक्स्यो कि त्यस हुनाले बङ्गालको राजाले भन्यो नि बर्बरिकले, यो लडाई कसले लडाएको छ? कृष्णले लड्नु भएको छ। अरू सबै त भगवानका खेलौना हुन्। करते हो तुम कन्हैया मेरा नाम हो रहा है भगवान कृष्ण। नियमन सामर्थ्यम ऐश्वर्यम। अनि तेज कस्तो छ भगवानको? बस पराभिवन सामर्थ्यम तेज। महाभारतको सङ्ग्राममा देखाइदिबक्सेन? यदि सूर्य सहस्रस्य भवेद युग पदुत्थिता यदि भा सदृशी स्यात् भासस्तस्य महात्मना अभूतोपमा। एकै साथ 1000 सूर्यकै उदाउन सक्छ नि त? त्यो देखियो त्यहाँ। त्यो पनि नगर्ने हुन्थ्यो। यदि भा सदृशी यदि कथनचित 1000औं सूर्य एकैपल्ट उदाए अलिकता बराबरी गर्थे कि त्यस्तो अद्भुत तेज भगवान, जुन तेजमा सब हतप्रभ भए हो। त्यस्तो भगवानले जो शक्ति हो षडैश्वर्यले युक्त भएकालाई भगवान भनिन्छ। त्यस्तो हुनाले भगवान अरू होइन, अरूलाई आदर दिएको हो, अन्यत्र उपचारको लागि दिएको हो, गौण प्रयोग हो।
मैत्रेय भगवान शब्दो वासुदेवस्य नान्यगः। यो भगवान शब्द नारायणको हो। त्यस हुनाले भगवान कृष्णले गाएको गीतालाई भगवत गीता भनियो, श्रीमद् भगवत गीता। अरूले गाएको गीतालाई अर्जुन गीता, गुरु गीता, के गीता भनियो। त्यस हुनाले अरू भगवान हुनुहुँदो रहेनछ। भगवान श्रीकृष्णको स्वरूप प्रतिपादन भएको श्रीमद् भागवत महापुराणलाई भागवत भनियो, अरूलाई अरू भनियो, त्यो भागवत भनिएन। त्यस हुनाले भगवान कृष्णस्तु भगवान स्वयं। त्यस हुनाले ज्ञान शक्ति बलैश्वर्य तेजो वीर्याणि अशेषतः भगवत शब्द वाच्यानि बिना हेयर गुणादिवि। त्यो हो भगवान। उत्पत्तिम प्रलयम वेत्ति भूतानाम अगतिम गतिम वेत्ति विद्याम अविद्याम च स वाच्यो भगवान इति। भगवान त्यसै हुनुहुन्छ। अरूमा छ त्यो सकल चेतनको स्थिति प्रवृत्ति गरी बक्सिने भएका, सकल चेतनको सर्वविध कल्याण गर्न सतत सक्षम भइबक्सिएका त्यो भगवान भगवान हो। त्यस्ता भगवानले आज गिरिराजलाई उठाइ बक्स्यो र गाई माई दाई भाइ सबैलाई त्यहाँभित्र आएर सबैलाई रक्षा गर्ने भएका हे गोविन्द हजुरको मङ्गल होस्। छत्री पर्वतम छत्रीकृत्य उद्धृतवन। हजुरको त्यस्तो गुणस्य भनेको भक्त वात्सल्य, भक्त परित्राण परायण जो गुण हो। एउटा प्रयोजनान्तरी भक्तले विरोध गरे तिनलाई पनि नबिगारिकन रक्षा गरिबक्स्यो, उनीसँग लड्न गइबक्सेन, आफ्ना कामले तिनलाई निस्तेज गराइदिबक्स्यो। त्यस्ता हजुरको गुणको मङ्गल होस्। जित्वा विरोधम निवर्तितवन, जित्वा विरोधम निवर्तितवन तद्धस्तकुन्तस्य मङ्गलम। हजुरको हातमा भएको जो कुन्त, भाला, त्रिशूल, अरे भगवान कृष्णका हातमा कहिले भाला थियो त? नन्द बाबालाई देखेको हुनाले कारणमा भएको काम कार्यमा पनि हुन्छ भनेर देखिबक्स्यो नि उहाँहरूले। हजुरको हातमा रहेको भालाको मङ्गल होस्। तद्हस्तकुन्तस्य मङ्गलम। नन्द बाबालाई भने न, तीक्ष्ण कुरूरकर्मा नन्द गोप हातमा भाला लिएर तीक्ष्ण कठोर काम गरिबक्सिनु भएका, भगवानका विरोधीलाई दूर गरिबक्सिनु भएका त्यस्ता भोलावाला भगवान के अरे नन्द बाबा पनि भगवान श्रीकृष्णले अवतार लिएपछि भगवान कृष्णलाई के अमङ्गल हुन्छ कि भनेर मङ्गल गान गर्नको लागि, सुरक्षाको लागि हातमा सतत कृष्ण बलरामको रक्षाको लागि हातमा भाला लिएर बसिबक्सेको नन्द बाबालाई अनुसन्धान गर्ने भएका गोपाङ्गनाहरूले आज भगवानमा पनि हाम्रा भगवानले विरोधीलाई दूर गर्नको लागि यस्तो भाला लिइबक्सेको छ, यहीँबाट सोही गाइदिएर समाप्त पारिदिबक्सिन्छ। त्यस्ता हजुरको हातमा रहेको जो भाला छ त्यसको पनि मङ्गल होस्। यस्ता इत्येव यस्तै यस्तै खालका हजुरका शौर्य वीर्य पराक्रमहरूको मङ्गल गान गर्दछौँ। हजुरको आपाद चुडा पर्यन्त दिव्य मङ्गल विग्रहको मङ्गल गर्दछौँ, के अरे मङ्गलाशासन गर्दछौँ। परिक्रमा आधातुम व्रतको सामग्री ल्याउने भन्ने न्यु मात्रै हो, यहाँ आउने बाहना मात्रै हो। हामीलाई चाहिने त केवल नारायणै चाहिन्छ, नारायणको मङ्गल गान गर्ने हो, हजुरको आरती गर्ने हो। मङ्गलम कौशलेन्द्राय। यस्तो श्री सत्या सहितायास्तु कृष्णदेवाय मङ्गलम। यसको लागि हामी आएका हौँ प्रभु, कृपा गरिबक्स्योस्, हाम्रो अभिप्राय सम्झिबक्स्योस्। के भन्ने हजुर, समय गइसक्यो, 7 भइसक्नुभयो, व्याख्या गर्नै पाइँदैन। भगवान सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ, तर भक्तको लागि भगवान परतन्त्र भइबक्सिन्छ। त्यस्ता परतन्त्र भगवानलाई यहाँ प्रार्थना गरिबक्सिन्छ, भक्त परतन्त्र भगवानलाई। कस्ता भगवान? जस्तै दण्डक वनवासीहरूले तेतम सोममिवोद्यन्तं दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानः प्रत्यगृह्णन् दृढव्रता। भगवानलाई दण्डक वनमा भगवान श्री रामजीलाई भाइ लक्ष्मणका हातमा आउँदै गरेको देखेर वनवासीहरूले मङ्गल गान गरे। जस्तै त्यस्तै त्यो भगवानको स्वरूपै यस्तो छ कि देखेपछि अरू केही चाहिन्न, मङ्गल गान गरिन्छ। तदैत लोकम क्रान्तवन चरणयोर मङ्गलम। अरे यसको अर्थ के हो? यसको अर्थ आचार्यकै मङ्गलाशासन है।
आचार्य भगवानले बलिको राज्य हरण गर्नको लागि 3 पाउ पृथ्वी नापी बक्सेको। यहाँ भगवान त्यो आचार्यमा कसरी घट्ला भन्ने बक्सेला भने आचार्यले पनि भगवानले ली बक्सिन्छ, आचार्यले दी बक्सिन्छ, यति फरक छ। भगवानले यत करोषे दशनासी तत्कर कुरुष्व मदर्पणम, सबै मलाई देऊ भनी बक्सिन्छ। आचार्य भगवानमा भन्दा आचार्यमा अलिकता गुण अझ बढी के छ भने आचार्यले सबै भगवानलाई देऊ, विष्णुलाई अर्पण गर भनी बक्सिन्छ। आचार्यले के गरे भने आचार्यले ली बक्सिन्छ, दी बक्सिन्छ। के दी बक्सिन्छ? आचार्यले भगवान जस्तै आचार्यले पनि 3 पाउ पृथ्वी मागी बक्सिन्छ भनेको के हो त? आचार्यले दिनलाई मागी बक्सिन्छ भनेको बाबु हो म 3 चिज छ तिमीहरूमा राख्न खोजेको छु, त्यो अवसर देऊ। यी 3 चिजको त्यहाँभित्र भएको महत्त्वपूर्ण चिज पनि तिमीहरूलाई दिन्छु। 3 चिज र त्यहाँभित्र रहेको 3टा यस्ता माने यस्तो महत्त्वपूर्ण चिज छन् कि त्यहाँभित्र रहेको अझ महत्त्वपूर्ण चिज छ, त्यो सबै तिमीहरूलाई दिन्छु, त्यो अवसर मलाई देऊ भनी बक्सिन्छ। के हुन्छ ती? रहस्यत्रयको उपदेश। रहस्यत्रय उपदेश गर्छु, रहस्यत्रय तिमीहरूलाई मैले प्रदान गर्दछु। एकछिन मलाई तिमीहरूले आफ्नो कान देऊ, तिमीहरूको कानमा मैले सुनाइदिन्छु। रहस्यत्रय जो सुनेपछि के भइन्छ त? बस सत्ता लब्ध सत्तावान भइन्छ। शाखानाम परिस्थितेन मनुना मूलेन लब्धात्मकः सत्ता हेतु सकृत जपेन सकलम कालम द्वयेन क्षिपन् वेदो तंस विहारी सारथि दया गुम्फेन विश्रम्भितः सारज्ञो यदि कश्चिदस्ति भुवने नाथस्यूथस्य नः। वेद वेदान्तमा विद्यमान भएका शाखानाम उपरिस्थितेन, वेदका शाखा वेदान्तमा माथि, वेदका शाखामा, वेदको माथि, शाखानाम भनेको वेदको शाखामा भनेको वेदान्तमा अत्यन्त सुसज्जित प्रकारले त्यहाँ विराजमान भइबक्सेका जो श्रीमद् अष्टाक्षर मन्त्र भइबक्सिन्छ। त्यो श्रीमद् अष्टाक्षर मन्त्र दिएर आचार्यले हामीलाई आत्मसत्तावान बनाइबक्सिन्छ। अनि बल्ल हामी हुन्छौँ, हामी बल्ल नारा भन्छौँ, हाम्रो अयन नारायण भइबक्सिन्छ मूल मन्त्र प्रदान गर्नाले। बल्ल आत्मसत्तावान भइन्छ। नभए त्यहाँसम्म असन्देव सभवति असद ब्रह्मेति वेद चेत। मूल मन्त्रले स्वरूप ज्ञान हुन्छ। मूल मन्त्र ऐना हो, दर्पण हो, त्यसले म कस्तो रहेछु, म कति राम्रो रहेछु थाहा हुन्छ। त्यस हुनाले मूलेन लब्धात्मक अनि सत्ता हेतु सकृत जपन। आत्मसत्ता प्राप्तिको लागि एकपटक जपेपछि पुग्यो, त्यसपछि अब कालक्षेपको लागि जप्नु। मूल मन्त्रले सबै दिन्छ। के दिन्न र? कुलम ददाति, धनम ददाति, पुत्रान ददाति। प्रकाल स्वामीजीले सबै दिनुहुन्छ। श्री मूल मन्त्रले सबै दिइबक्सिन्छ। तर भक्तले माग्दैनन्। भक्तले अनुष्ठान गरे पनि भगवानकै मङ्गलाशासन हो। त्यस हुनाले जपलाई उपाय नमानी कति, जपने जनको हुन जान्छ गति। द्वय मन्त्र अखण्ड जपौँ जन हो, भवबास हुँदैन कति तिनको। जप गर्ने हो, जपलाई उपाय बनाउने होइन। त्यो जपलाई उपाय मानेर संसारको फल माग्ने होइन, निरन्तर जप्ने। त्यस्तो श्री मूल मन्त्र तिमीहरूलाई दिन्छु। मलाई मूल मन्त्र रूपी 1 पाउ राख्ने तिमीले समय देऊ। यस्ता उपकारक गुरु। त्यस हुनाले आचार्यको उपकारलाई हामीले कल्पना गरेर सकिन्न। नित्य नारकी हामीहरूलाई नरकको सेफ्टी ट्याङ्कीको किरो जस्तै भएर त बस्या हो हामी। यस्ता हामीलाई आचार्यले अनुग्रह गरेर भगवानको काखमा बस्न अधिकारी बनाइदिइबक्सेको छ। त्यसलाई मूल्य गर्न सकिन्छ हामीले? भगवान ल्याएर भगवानको सारा दुईटै विभूति टकार्दा पनि आचार्यको हामी ऋण हुन सक्दैनौँ। त्यो ज्ञान, त्यो दिव्य श्रीमन्त्र प्रदान गर्ने आचार्य। कतिराष्टाक्षर हो नृणाम। अष्टाक्षर नै हाम्रो गति हो सबैको। अष्टाक्षर मन्त्रलाई मूल मन्त्र भनिन्छ। अरू मन्त्रलाई द्वादशाक्षर भनिन्छ, कति अक्षर भनिन्छ, षडाक्षर भनिन्छ। मूल फेद
निरुपाधिक तत्त्व नारायण। अरू शब्दको अरू अरू अर्थ हुन्छ। रामको पनि कहीँ भेडा पनि हुन्छ, कहीँ दशरथका छोरा अथवा जमदग्निका छोरा, धेरै धेरै रामको नि अलग अर्थ हुन्छ। मृग जाति विशेषमा पनि आउँछ। कृष्णको कालो भन्ने अर्थ नि हुन्छ। यो अरू शब्द शिवको अर्थ पनि कहीँ भगवान शङ्कर भन्ने हुन्छ, कहीँ शिवको अर्थ स्याल पनि हुन्छ, शिव भनेको स्याल्नी श्रीगाली पनि हुन्छ। सबैका अर्थ शब्दको ती कहीँ सर्वनाम हुन्छन्, कहीँ संज्ञा हुन्छन्। अवसर हेरेर नारायण यो शब्द यस्तो हो कि यसको अर्थ यदि संज्ञामा हुने भने नारायण भन्ने थियो। पूर्व पदार्थ संज्ञाम अगह भनेर व्याकरणमै नियम गरिदिएछ कि संज्ञा अर्थमा मणत्व हुन्छ, संज्ञा नहुने भने नारायण बन्छ। नाम यो नारायण जो हो श्रीमन्नारायणको नाम हो। श्रेयपति लक्ष्मीपतिको नाम हो नारायण। त्यस हुनाले यो त्यो जो मूल मन्त्र हो त्यो प्राप्त गरेपछि आचार्यका श्रीमुखबाट जो भगवानको भक्त वैष्णव आचार्यद्वारा कान रूपी बटुकाबाट हृदयमा ल्याएपछि बल्ल हामी हुन्छौँ आत्मसत्तावान। अनि के गर्नु त? एकपटक जप्नु, त्यसपछि कालक्षेपको लागि जप्नु केही भएन। एकपटक जपे मात्र। कसैले जप्न नि सक्दैनन्। कोही लाटा हुन्छन्, कोही बहिरा हुन्छन्, कोही अन्धा हुन्छन्। लाटा बहिरालाई पनि कानमा आचार्यले फुक दिएपछि आचार्यद्वारा नै उसले आचार्यको अनुष्ठानले उसको कल्याण हुन्छ। त्यस हुनाले अनि कालम द्वयेन क्षिपन, तिमीहरूले बिताउने कसरी त? तिमीहरूले समय यापन गर्नको लागि महत्त्वपूर्ण महले लबालब भरिएको, सबै रसले लबालब भरिएको, जसमा श्रीको दुई पटक सम्बन्ध छ। श्रीमन्नारायण श्रीमते नारायण। त्यस्तो मैले तिमीहरूलाई द्वय मन्त्र प्रदान गर्दछु। दोस्रो पाउ दिने मलाई अवसर देऊ। सकलम कालम द्वयेन क्षिपन। अनि तेस्रो पाउ मलाई राख्न अवसर देऊ। तेस्रो राख्नलाई धेरै बेर गर्न पर्यो। अन्तिम अनि त्यसपछि बलिले ल्याएर टकार्नु भयो। त तेस्रो पाउ भने के हो त? वेदोत्तंस बिहारी सारथि दया गुम्फेन विश्रम्भिता। वेद वेदान्तमा विराजमान हुनुभएका नृत्यति वेदान्त सिद्धान्त गोपाङ्गनाहरूले भनेको श्रृणु सखी कौतुक मेकम नन्द निकेतनाङ्गणे मया दृष्टम गोधूलि धूसरिताङ्ग नृत्यति वेदान्त सिद्धान्त। ए सखी, मैले आज अचम्म देखेँ, छक्क पर्ने। गोपाङ्गनाहरूको आँगनमा, नन्द बाबाको आँगनमा गोरजले विरज भइबक्सेका गोधूलि धूसरिताङ्गम, गाईको धुलीले धूसरित भएको, गाईको धुलीको परागले अङ्गराग युक्त भइबक्सेका वेदान्तको सिद्धान्त, उपनिषदको अर्थ, उपनिषद रूपी मञ्जुषामा तिजोरीमा सुरक्षित भएको त्यो अमूल्य सम्पत्ति जो श्रीमान भइबक्सिन्छ, लक्ष्मीपति भइबक्सिन्छ, उहाँलाई मैले धुमुकुट ता थै गरेर नाचेको देखेँ। नटवर नागर नन्दा भजोरे मन गोविन्दा। त्यस हुनाले त्यो वेदोत्तंस बिहारी, सारा वेद वेदान्तको सर्वस्व। वेदान्तको अर्थ भनेको धन। अर्थको अर्थ के हो? धन। अर्थ माने धन। सही धन के हो त? धनम मदीयम तव पाद पंकजम। भगवान नारायण हाम्रो धन हो, सर्वस्व हो। उहाँलाई पाएपछि बस मधुनि लिल्यु रशेष रसा सर्वे पदा हस्ति पदे निमग्ना। सबै गौण हुन्छन्। त्यो भगवान नै वास्तवमा धन हो। त्यस्ता भगवान श्रीमन्नारायण श्रीकृष्णले जो दिव्य रथमा विराजमान भएर जो ज्ञान दिइबक्सियो नि, हो त्यही ज्ञानलाई अनुसन्धान गरेर भनेको मामेकम शरणम ब्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि। हो त्यो जो भगवानको चरम उपदेश हो, अन्तिम उपदेश। जो उपदेश भनेर भगवानले ल तिमीलाई भन्ने कुरा भने, अब जे गर्ने गर, यथेसिसि तथा कुरु। हो भने हो कुरो, होइन भने भकुरो दकुरो। जाने बाटो यही हो। यो बाटो गयो भने तर्छौ, यो बाटो भने गयो भने झर्छौ भनेर भगवानले भनिदिइबक्स्यो। भगवान मौन भइबक्स्यो।
बस त्यो जो अन्तिम शास्त्र हो, चरम श्लोकको शास्त्र प्रहार गरेपछि अर्जुनले नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान् मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचन तव, यो दिव्य ज्ञान दिएपछि अर्जुन पनि निस्सन्देह भइबक्सियो र उहाँलाई थाहा भयो भने चाहिँ हो त्यो चरम मन्त्रद्वारा सार्धदया गुम्फेन विश्रम्भिता, त्यस्तो दयाको वचनले आनन्द तुन्दिल भएका ज्ञानी आचार्यहरू नै हामी यो समूहका नेता भइबक्सिन्छ। नाथ सयुथस्य न, त्यस्ता आचार्यलाई श्रीमद् वरवरमुनि स्वामी जस्ता, भगवत भाष्यकार जस्ता, श्री भरमामलय आचार्यहरू जस्ता, श्री भरतनारायण आचार्य जस्ता, श्री प्रतिवादी भयङ्कराचार्य आचार्य जस्ता त्यस्ता महान ज्ञानी सन्त आचार्यहरू, श्री रामानुज पदच्छाया भएका सन्तहरूलाई, त्यस्ता परम वैष्णव आचार्यहरूलाई कल्याण प्रार्थना गरेको कल्याण उहाँबाट हुन्छ। त्यस्ता आचार्यलाई, त्यस्ता आचार्यको मङ्गलाशासन, आज आचार्यको मङ्गलाशासन गरेको, आज आचार्यको मङ्गलाशासन गरेको। हिजो अस्ति आचार्यसँग हामीलाई ज्ञान दिइबक्सियोस्, ज्ञान दिइबक्सियोस् भनेर प्रार्थना गरेका थियौँ भने यस्ता आचार्यको मङ्गलाशासन, यस्तो अपार उदार आचार्य, आचार्यादिह देवताम समधिकाम अन्याम न मन्यामहे, कस्ता आचार्य, त्यस्ता आचार्यले कृपा गरेर मोक्ष नदिने भने भगवानले दिइबक्सिन्न। भक्तिम विहाय पदयोर निजदेशिकस्य भक्ति प्रकर्षमपि भगवत्ययन्ते तेभ्यो रमा सहचरः परमं पदम तत् दातुम न हिच्छति न तेपि च तल्लभन्ते। भगवान नारायणले खुबै जति नै भगवानको भक्ति गरे पनि आचार्यमा भक्ति छैन भने निजदेशिकस्य भक्तिम विहाय, आफ्ना आचार्यको भक्तिलाई छोडेर भक्ति प्रकर्षमपि भगवती अयन्ते, भगवानमा भक्तिको सीमा पार गरिदिए पनि खुबै भक्ति त्यहाँभन्दा गर्न नसक्ने त्यति ठुलो भक्ति गरे पनि यदि आचार्यमा भक्ति भएन भने तेभ्यो, त्यस्ता भक्तहरूलाई, केवल भगवानमा मात्रै भक्ति गर्ने आचार्यमा भक्ति नभएका जनहरूलाई रमा सहचर, रमा सखा भगवान नारायणले दातुम न हिच्छति न तेपि च तल्लभन्ते, मुक्ति तिनीहरूलाई दिन चाहँदै चाहिबक्सिन्न, उनीहरूले खोजेर नि पाउँदैनन्। त्यस हुनाले आचार्यको अनुग्रहले नै दत्ते रङ्गी निजमपि पदम देशिका देशकाङ्क्षी, आचार्यले नारायण एनम रक्ष जगन्नाथ बहुजन्मा पराधीनम भनेर आचार्यले भनिदिएपछि बल्ल भगवानले ल हजुरले अगाडि सार्नुभयो, मैले यसलाई स्वीकार गरेँ, तत्काल स्वीकार गरिबक्सिन्छ। त्यस्ता आचार्यको उपकार हामीले कल्पना गरेर सकिन्छ र? अपार यस्ता आचार्यको मङ्गल होस्। 3 पाउ पृथ्वीका न्युले संसारलाई नाप दिने भनेको यही यो संसार हो। यो शरीर नै एउटा संसार हो। हामीहरूलाई नापी बक्सिन्छ, हामीलाई छाम दिइ बक्सिन्छ, हामीलाई दिव्य ज्ञान दिइ बक्सिन्छ। त्यस्ता 3 पाउ पृथ्वीको बहानाले रहस्यत्रय, तत्त्वत्रय इत्यादिको उपदेश गरी बक्सिने भएका हे आचार्य, हजुरको चरणको मङ्गल होस्। प्रक्षाल्य चरणौ पात्रे प्रणिपत्योपयुज्य च नित्यं विधिवदर्घ्याद्यै आदृतोभ्यर्चयेत् गुरुम भन्छ शास्त्रले। आचार्यलाई हामीले भेटायौँ भने उहाँको चरण प्रक्षालन गर्नु, श्री चरणको प्रक्षालन गर्नु। त्यो भारततिर जाँदा प्राय मारवाडी भागवतहरूले त्यो गरिबक्सिन्छ। भागवतहरू आचार्यहरू आइबक्स्यो भने उहाँहरूलाई पधराउने गराउने, चरण प्रक्षालन गर्ने, त्यो पावन तीर्थ कसरी स्वीकार गर्ने हो। त्यस हुनाले प्रणिपत्य प्रणाम गर्नु, उपयोग गर्नु, त्यसलाई उपयुज्य छ चरणो प्रक्षाल्य। नित्यम विधिवदर्घ्याद्यै आदृतोभ्यर्च्य, अत्यन्त आदरपूर्वक गुरुलाई पूजा गर्नु भने चाहिँ त्यस्ता पूज्य आचार्यको यहाँ आज मङ्गलाशासन आरती गरेको हो। यहाँ अन्य पदेशमा स्वापदेश नै बडा महत्त्वपूर्ण छ। यसको समय भइसक्यो, के भन्ने हो, कहिले समय हुन्छ हजुरको काम है आएर भनौँला। त त्यति बेला तदैत लोकम क्रान्तवन, महाबलीले देवराज इन्द्रको राज्य खोजिदिनु भयो। अनि त्यति बेला दुखी भए,
देवताहरू भगवानले त्यति बेला गएर आफ्नो पाउको स्पर्शले पाउद्वारा त्यो नाप्दी बक्सियो, माने सारा संसारलाई नापी बक्सियो। त्यति बेला रित्ता पाउ जाँदा हजुरलाई कति दुख्यो होला, त्यति बेलाको हजुरको मङ्गलाशासन गर्न छ। त्यति बेलाको के मङ्गलाशासन गर्नुपर्छ? त्यति बेला जाम्बुवानले गरिराखेका हुन् नि त। जाम्बुवानले मृदङ्ग बजाउँदै मङ्गल होस् मेरा नारायणको मङ्गल होस् भनेर मङ्गल गान गरिबक्सियो। महाबलीले अपहरण गरेर दुखी भएका बेलामा यति बेला के छ त? स्वविश्लेषण आरती प्राप्ति काले अद्य, भगवानसँग वियोग भएर अत्यन्त दुखी भएका यति बेला हजुरको मङ्गलाशासन गर्दैछौँ। जगतो महाबली अभिमानात् ग्रहण काले, जगतलाई महाबलीको अहङ्कारदेखि आफूले लिने बेलामा यति बेला हाम्रो स्त्रीत्वाभिमानलाई हजुरले ग्रहण गर्ने बेलामा, लोकस्य कृष्ण त्यति बेला सारा संसारमा आफ्नो चरणको धुली प्रदान गर्ने बेला त्यति बेला। र अहिले सौन्दर्यम शीलम च, सौन्दर्य र शीलले हामीहरूलाई त्यो धुली प्रदान गर्ने बेलामा यति बेला। यही नै श्रीकृष्ण भगवान र वामन भगवानको साम्यता अनुसन्धान गरिबक्सिन्छ गोपाङ्गनाहरूले। एतल्लोकम क्रान्तवन भनेको स्वामिनीनामपि पुष्पवर्षवत् साकं स्पर्शार चरणवाद। हरे राम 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 राम। सप्रेम भीति कमला कर पल्लवाभ्याम संवाहनेपि सपदि क्लममा दधानौ कान्ताववांग मनस गोचरसौ कुमार्यौ। मन यति सुकोमल भगवती लक्ष्मीजी भइबक्सिन्छ, जो कि पादारुन्तुतमेव पंकजरजश्चेटी वृषालोकितै अङ्गम लानि रथाम्ब साहस विधौ लीलारविन्द ग्रह। हिजै हजुरलाई निवेदन गरे, हिजो बेलुका दिउँसो हो क्या बिहान भनिन होला। माने भगवती लक्ष्मीजी का चरण कमल यति कोमल छन् कि ती पाउमा कमलको जो पराग हो त्यो पराग पनि बित्छ कि भनेर डराउनुहुन्छ अरे। त्यहाँ भएका भगवती लक्ष्मीजीका सेवा गर्ने किङ्करीहरू चेटीहरू पादारुन्तुतमेव पंकजरजः मानव घोच्छ कि जसरी डराउनुहुन्छ। अनि अरू नित्य सूर्यहरू चेटी वृषालोकितै अङ्ग म्लानी, मानो ती चेलीहरूले ती सेविकाहरूले दासीहरूले भगवती जानकी भगवती लक्ष्मीजीको दिव्य सुन्दर श्रीमुखको श्री विग्रहको दर्शन गर्दा अरू नित्य सूर्य डराउनुहुन्छ। यिनीहरूले हेरेर आमाको अङ्ग म्लान हुन्छ कि ओइलाउँछ कि भनेर डराउँछन्। अङ्ग म्लानी रथाम्ब, हे अम्ब हजुरको अङ्ग ओइलाउँछ कि भनेर डराउनुहुन्छ। अनि लक्ष्मी आमाजीले हातमा लिएको माला छ साहस विधौ, बहुत ठुलो साहस जस्तो। अरे कसरी समात्नु भयो होला त्यो कमल, लीला कमललाई भगवती लक्ष्मीजीले। टोला रविन्द ग्रह, अनि त्यही जहाँ भगवती लक्ष्मी विराजमान भइबक्सिन्छ नारायणको वक्षस्थलमा भगवानले लगाएको वनमाला साहस डोला रविन्द गृह मालाते वनमालया हरिभुजे हाँ कष्ट शब्दास्पदम। डोलाते वनमालया, तो वनमाला झुला जस्तै हल्लिँदा, वनमाला झुला जस्तै हल्लिँदा त्यहाँ वक्षस्थलमा हजुर रहिबक्सेको छ। भगवानले त्यहाँ माला लगाइबक्सेको छ। त भगवान यसो गर्दा त्यो माला हल्लिँदा पनि यहाँ वक्षस्थलमा भएकी हजुरलाई त्यो कोमल मालाले दुख्छ कि। डोलाते वनमालया हरिभुजे हा कष्ट शब्दास्पदम। नित्रो भगवान हेर्दाखेरि आमालाई त्यहाँ वक्षस्थलमा त्यो माला, भगवान त श्रीवत्स भइबक्सिन्छ श्रीनिवास गोविन्दा, त्यसो हुनाले त्यो मालाले दुख्यो कि भनेर डराउनुहुन्छ। डोलाते वनमालया हरिभुजे हा कष्ट शब्दास्पदम। ओहो, अनि लक्ष्मीजीलाई हे श्री भनेर कसैले स्तुति गर्दा हे श्री भन्दा पनि त्यो श्री भन्दा पनि आमालाई दुख्छ कि। केन स्त्री अति कोमला तनुरियम वाचा विमर्द क्षमा। यो वचनद्वारा पनि अत्यन्त सुकोमल श्री विग्रहलाई हे श्री भनेर कसैले भन्दा पनि दुख्ला कि। त्यति सुकोमल भगवती लक्ष्मीजीले पनि आफ्ना कोमल करकमलले स्पर्श गर्दा सप्रेम भीति कमला कर पल्लवाभ्याम संवाहने क्लमम आदधान। ओहो, जेठको नौ निबन्धनी
कमलाई यस्ता भगवानका पाउ भनेर सशङ्कित हुने भएका यस्ता हे मेरा गोविन्द हजुर नाङ्गो पाउले त्यो संसार नाप्दा कति दुख्यो होला। अनि स्वामिनी नामपि पुष्प स्पर्शवत सासङ्ग स्पर्शार चरणवादय अत्यन्त शङ्कापूर्वक डराई स्पर्शन छुन योग्य त्यस्ता चरणकमललाई दिएर कानन हरदम अन्तर्भाव्य मानकरणम दुःखावहम राम राम राम। अनकन्टार जङ्गलहरूमा जहाँ तै पाउले नापी बक्स्यो कति दुख्यो होला नि। तदा सीमा सञ्चारम कृत्वा महाबली पार्श्वाद भूमेर ग्रहणवत गमन सौन्दर्यम दर्शयित्वा विश्लेष व्यसन स्थिता यथा नभएमा तथा कृतवान स्थिति भाव। अर्थात् ओ गोविन्द त्यति बेला हजुरले पुरा राजा बलिको सीमालाई सञ्चार गरेर नापेर जहाँ नापेपछि त जहाँ तै छुन पर्यो नि त। सबै नछोडिकन नापी बक्स्यो, सबैलाई कसैलाई नछोडिकन त्यसरी नापी बक्स्यो भगवानले। त कानन हरदम अन्तर्भाव्य मानकरणम दुःखावहम त्यो नाप्नु बडा कठिन भयो। मानकरण भनेको नाप्नु। त्यति बेला सीमा सञ्चारम कृत्वा त्यति बेला सारा सीमा नापेर महाबलीको पासबाट भूमि ग्रहण गरे जस्तै यति बेला गमन सौन्दर्यम दर्शयित्वा आफू त्यहाँबाट पर्यङ्कबाट दिव्य सिंहासनमा आउँदासम्म हजुर आउने जो गमन सौन्दर्य हो त्यसलाई देखाएर विश्लेष व्यसन स्थिता यथा नभएमा तथा गृहीतमानश्री हामीहरू यो वियोगदेखि कहिल्यै दुखी नहुने गरी हामीहरूलाई त्यति बेला राजा बलिको राज्य लिइबक्स्यो, आज हामीहरूलाई हजुरले लिइबक्स्यो। सबै हामीलाई हजुरले यस प्रकारले लिइबक्स्यो थाहा नभइकन नापिबक्स्यो भगवानले। भगवान चोर हो नि, कृष्ण चोर भइबक्सिन्छ। कृष्ण कर्षति चित्तान, थाहा नपाइकन हामीलाई भगवानले लिइबक्सिन्छ। एक पटक त भगवानतिर जाउँ बस। भगवान आफै बनाइदिइबक्सिन्छ, आफ्नै बनाइदिइबक्सिन्छ। यसरी हामीहरूलाई जसरी हामी फेरि वियोगले दुखी हुँदैन त्यस प्रकारले प्रभु हामीहरूलाई हजुरले जस्तै राजा बलिको राज्य हरण गरिबक्स्यो थाहा नपाइकन कसैले थाहा पाएनन्। 3 पाउ पृथ्वी देऊ संकल्प गर्दा बित्तिकै यसरी बढिबक्स्यो कि सबै लिइबक्स्यो। कस्तम ब्रह्मण अपूर्व क्वच तव वसति या अखिला ब्रह्म सृष्टि कस्ते त्राता अनाथ क्वच तव पितरौ नैव ताम तंच जाने किन्ते भीष्टं ददानि त्रिपद परिमिता भूमि अत्यल्पमे तत् इत्ते त्रैलोक्यम भावगर्भ बलिमिति निगदन वामनो न सपायात। वामनले के थाहा पाएर थाहै नपाइकन उनको राज्य लिइबक्स्यो। सोधे बिचरा सानो डल्ले ब्राह्मण बडा दिव्य तेजस्वी एउटा छाता र यहाँ खोकिलामा एउटा आसन र कमण्डल लिएर हिँडेको त्यो वामन, एउटा सुन्दर वामन, अद्भुत वामन, जसलाई देखेर सबै हतप्रभ भएर अग्नि आयो कि सूर्यनारायण आउनुभयो कि भन्दै सबै गएर स्वागत गर्न गए। अनि राजा बलिले आदरपूर्वक हजुर को भइबक्सिन्छ आसनमा विराजमान भएर सोधिबक्सिन्छ। साष्टाङ्ग प्रणाम गरेर कस्तम ब्रह्मन हजुर को भइबक्सिन्छ। खोइ राजन म के भनौँ र, हजुरले मलाई कहिले देख्नु भएको थिएन। भगवानलाई देखेर नि कसैले देख्न सक्दैन। भगवान सधैँ अपूर्व क्षणे क्षणे यन्नवतामुपैति। हिजो भन्दा आज अर्कै, आज भन्दा भोलि, एकछिनपछि अर्कै, निरन्तर नित्य निरन्तर अनन्त अनन्त दिव्य सौन्दर्यका तरङ्ग जहाँ तरङ्गित हुन्छन्। जुन दिव्य ती सौन्दर्य तरङ्गले हाम्रो अन्तरङ्गका नसा नसा तारलाई छोएर सर्वथा हामीलाई थाहा नपाउने गरी जित्दिबक्सिन्छ, लिइदिबक्सिन्छ। त्यस्ता भगवान हजुर को भइबक्सिन्छ। म अपूर्व। ओहो यस्तो अपूर्व कहाँ बसिबक्सिन्छ त नि भन्दा कहाँ बस्छौँ हजुर। या खिला ब्रह्म सृष्टि सारा ब्रह्माजीको सृष्टिमा बस्दछु। उनले के बुझन् र, उनले सम्झे या खिला ब्रह्म सृष्टि भनेको बिचरा घर गोठ केही पनि नभएका लावारिस रहेछन् क्या हो, कहीँ सडकका पेटीमा बस्ने होलान्, कसैको घरको पेटीमा बस्ने होलान् बिचरा भन्ने सम्झे। या खिला ब्रह्म सृष्टि हो यस्ता हुनुहुँदो रहेछ हजुर। कस्ते त्राता घर गोठ केही छैन भने कोही रक्षक त होला नि। कस्ते त्राता अनाथ मेरो कोही रक्षक छैन। भगवानले अनाथ भनेको ब्रह्मपुच्छम प्रतिष्ठा वेदान्तले भन्छ आनन्दवल्लीमा। भगवानको
कोही रक्षक छैन। भगवानको प्रतिष्ठा भगवान नै हो, भगवानको रक्षक भगवान नै भइबक्सिन्छ। त्यस हुनाले अनाथ अएव नाथ अनाथ अकारो वासुदेव स्यात्, अकारार्थ विष्णु, अकार सबैको कारण भइबक्सिन्छ। त्यो अकार भगवान शङ्करका डमरुले पनि पहिरी अकारलाई सम्झ भनिबक्स्यो, ऐ ओण रेल रिक। अन्तिममा के भनिबक्स्यो, हल। अकारका शरणमा पर तिम्रो सबै समस्या हल हुन्छ। अन्तिममा भगवान शङ्करको 14औं सूत्रले के भन्छ, हल। ह अकारको हो त, अकार वाच्य नारायण नै ह भनेको हरि भइबक्सिन्छ। तिम्रो सबै समस्या समाधान गरिबक्सिन्छ। त्यहाँभित्रका सबै अकार वाच्य नारायण जो भइबक्सिन्छ, जसलाई ह भनेको हरि भनिन्छ, उनैका सतत मुठीभित्र छ। सारा ब्रह्माण्ड नारायणका मुठीभित्र छ भनेर भगवान शङ्करको डमरुले त्यही बताइयो। त्यस कारणले म अनाथ, मेरो नाथ कोही छैन भनेको मै स्वामी हुँ। मेरो को नाथ छ र? मैले सबैलाई दिनेवाला हुँ। तर उनले बुझेनन्, बिचरा अनाथ हुनुहुँदो रहेछ, घरबेट उरा रहेछन् कि भन्छन्। अनि त्यही पनि हजुरका बामा त होला नि, बितेका भए पनि त नाम त होला नि भन्दा, कस्ते त्रात अनाथ क्वच तव पितरौ नैव ताम तम च जाने, ताम मातरम तम पितरम च नजाने। माता पितालाई नि मैले जान्दिनँ। कस्तो अचम्मको बालक रहेछ। अर्थात् नैव तातम, तातम भनेको उपकरण, ताम तञ्च पनि एउटा अर्थ हुन्छ, अर्को तातम भनेको उपादान, मेरो उपादान को हो त्यो पनि जान्दिनँ। भगवानको उपादान को छ त? सारा जगत भगवानको उपादान हो। भगवान के अरे सारा जगतको उपादान भगवान भइबक्सिन्छ। भगवानको उपादान कोही छैन। त्यस हुनाले यो जगतको निमित्त उपादान कारण भगवान भइबक्सिन्छ। जगदेव हरि हरिदेव जगत जगतो हरितो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति। मैले ताम तम च नजाने। ओ यस्तो अचम्मका हजुरको अनुहार हेर्दा केही माग्न आए जस्तो लाग्छ के अरे। किन्ते भिष्टन ददानी, हजुरलाई के मन पर्छ के दिउँ त नि। यो राजा बलि दानवीर भनेर सुनिबक्स्यो होला कीर्ति। दास कहाँ आएर हजुरले अन्यत्र कहीँ माग्नै पर्दैन। दास कहाँ यति माग्नुहोस् कि सबै कहिले नमाग्ने हेरी दिन्छु। दिन सक्छ कसैले? कोही दाता हो? दाता एक राम भिखारी सारी दुनिया। दिनेवाला त भगवान हो, तर स्वयं दाता। दद्यान्न प्रतिगृह्णीयात् सत्यम ब्रूयात् न चान्यृतम। जो दिन मात्रै जानिबक्सेको त्यस्ता भगवानको सामने मैले दिन्छु भनेर गुड्डी हाँके। अधिदानात् बलिर्बद्ध। अरूले दिन सक्छन्, मैले यति दिन्छु कि उनीलाई पुगेको छैन, नपुगेर अझै पनि खोजिराखेका छ। आफैलाई नपुगेका व्यक्तिले कसलाई दिन सक्छ त? जो परिपूर्ण छ उसले दिन्छ। परिपूर्ण भगवान पूर्णमद पूर्णमिदम्। भगवानले भनेको यिनलाई के भनौँ त नि, त्रिपद परिमिता भूमि। मलाई 3 मेरो पाउले नापेको, यस्तो डल्लो डल्लो मान्छे छु, मेरा पाउले नापेको 3 पाउ पृथ्वी भए मलाई पुग्दछ। यावद अर्थ प्रतिग्रह हुनुपर्छ, परिग्रह। जतिले गुजारा हुन्छ त्यति माग्न पर्दछ, धेरै माग्न हुँदैन। यावद भ्रियत जठरम तावत स्वत्तमिदेहिना अधिकम योभिमन्यत सस्तेनो दण्डमरति। कस्तो राम्रो साम्यवाद हाम्रो शास्त्रमा। जतिले गुजारा हुन्छ त्यतिलाई हाम्रो मान्नु, अरूलाई मेरो नमान्नु। त्यस हुनाले मलाई यति भए भइहाल्छ नि। अरे मेरा सामने आएर नि हजुरले यति माग्ने, लाज लाग्छ मलाई। हजुर अलि मागिबक्स्यो, विवाह गर्न इच्छा भए कन्या खोजेर दिन्छु, हात्ती घोडा चाहिए दिन्छु, राज्य खोज्नुहुन्छ कि 2-4 गाउँ खोज्नुहुन्छ कि मेरो सामने आएर नि के को 3 पाउ पृथ्वी। राजन ब्राह्मण सन्तोष हुनुपर्छ। असन्तुष्टा द्विजानष्टा सन्तुष्टा च महीपति। अनि सलज्जा गणिका, सलज्जा गणिका नष्टा निर्लज्जा च कुलाङ्गना। त्यस हुनाले मलाई यति भए हुन्छ भनेपछि लौ नि भनेर हरिओम तत्सत भन्दा बित्तिकै बस सारा नाप दिइबक्सियो। त्यस हुनाले जसरी थाहा नपाइकन नाप दिइबक्स्यो, मैले थाहै भएन। यस्तरी भगवानले भुलाइदिइबक्स्यो कि कस्तो अचम्मको बालक हुनु त तलदेखि माथिसम्म हेरे। हुन्छ हजुरले हजुरकै पाउले 3 पाउ दिए भनेर सङ्कल्प गर्दा बित्तिकै त हरिओम तत्सत भन्दा बित्तिकै त भगवानको सारा पाउले संसार नाप्दियो। पेटमा समुद्रहरू हराए, डुबे, आँखामा सूर्य चन्द्रमा हराए, रोम रोममा भगवानका अवयवमा दिशाहरू हराए,
नसामा नदीहरू हराए, रोममा वृक्षहरू हराए, ताराहरू हराए। आखिरमा एक पाउले भूर्लोक नाप्दी बक्स्यो, उदरले भूवर्लोक नाप्दी बक्स्यो, दोस्रो पाउले स्वर्गलोक नाप्दी बक्स्यो। पदम तृतीयायन तदीयमणपि, तेस्रो पाउलाई अलिकता पनि बलिको रहेन। अनि अन्तिममा थाहै नपाइकन बलिलाई पनि भगवानले पदम तृतीयम कुरु शीर्ष्णिमे निजम, तेस्रो पाउ दासको शिरमा राखी बक्स्योस् भनेपछि तेस्रो पाउ त्यहाँ राखेपछि अनि बस बलि सहित बलिको राज्य भगवानले स्वाधीन गरी बक्स्यो, थाहा नपाइकन। जस्तै त्यस्तै चाहिँ हामीहरूलाई नि हाम्रो स्थिरत्वाभिमान सहित हजुरले थाहा नपाइकन हजुरले आफ्ना बसमा गराइ बक्स्यो प्रभु। कहिल्यै वियोग नहुने गरी हजुरका परवश भयौँ हामी। उपकार स्मृति गरी बक्सिन्छ। प्रभु हजुरको चरणको मङ्गल होस्। कस्तो त हामीले भन्दा बित्तिकै श्वासाम कथन मात्रेण निर्गत्य सुकुमार चरणौ आदाय राम राम राम। कस्तो भगवान, जो भगवान स्वतन्त्र भई बक्सिन्छ। त्यस्ता भगवान पनि तर आज पराधीनं त्वां तु प्रणत परतन्त्रं मनुमहे अनन्याधीनत्वं तव किल जगुर वैदिक गिरह। वेदहरूले भन्छन् भगवान कसैका अधीनमा भइबक्सिन्न। सारा संसार सारा जड चेतन भगवानको अधीनमा छ। तर प्रभु हामीले त पराधीनं त्वां तु प्रणत परतन्त्रम मनुमहे। सानी नानीहरूले गोपकुमारीहरूले गोविन्द हजुर त्यहाँबाट यहाँ आइबक्सियोस् न, आएर यो सिंहासनमा बसिबक्सियोस् न, यहाँ बसेर हजुरले हामीहरूलाई अनि बल्ल सोधिबक्सियोस् न। सबैका सभामा हामीहरूलाई बहुमान दिएपछि हेर भगवानको कृष्णको भक्ति गर्नेवाला ती गोपकुमारले कत्रो बहुमान प्राप्त गरे भनेर सारा संसारले एकदम घोषणा गरेर हजुरको गुणगान गरोस् भनेर भन्दाखेरि देब्रे हात दाहिने हात नजानेका बालबालिकाहरू कोही विदुषी पिन्छन्, धेरै त्यस्ता पिन्छन्। सबै तिनीहरूले भनेकोलाई भगवान भक्त परतन्त्र भएका भगवान अनन्याधीनत्वम तब किल जगुरु वैदिक गिरह। वेदवाणीले त हजुर सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ भन्छ, तर के गर्ने पराधीनम त्वां तु प्रणत परतन्त्रम मनुमहे। हजुर प्रणतका परतन्त्र शरणागतका परतन्त्र भएको हुनाले हजुर शरणागतका पराधीन भइबक्सिन्छ भनेर हामीले मान्दछौँ भने आज भगवान आइदिबक्स्यो। ओहो प्रभु भनेर भगवानको दिव्य गुणको अनुसन्धान गरेर मग्न भइबक्सिन्छ। त संचार रूप कृपाकरण प्रकारस्य श्री लोकमान कालोत्पन्न आयास सदृश आयास हेतु मङ्गलाशासन कुर्वन्ति। त्यो सारा ब्रह्माण्ड नाप्दा भन्दा बढी प्रयास भयो नि त। यहाँ त्यति बेला त 2 पाउले समाप्त गरिदिई बक्स्या थियो। राजा बलिको राज्य त 2 पाउले पुरा नाप्दी बक्स्यो। तेस्रो राख्ने ठाउँै रहेन, शिरमा शिर ल्याएर नि शिरमा पाउ राख्दी बक्स्यो। यहाँ त त्यहाँबाट यहाँसम्म आउँदा 18 कदम भगवान आइबक्स्यो। 18 अध्यायमा गीताको उपदेश गरिबक्स्यो। 18 कदम आइबक्स्यो भगवान। 18 कदम आइबक्स्यो भने के त हाम्रा आचार्यहरूले 18 रहस्य उपदेश गरिबक्स्यो। 18 कदम आइबक्स्यो, अनुसन्धान गरिबक्सिन्छ रामानुज स्वामीजीलाई। हे आचार्य हजुरले सबैको कल्याण गर्नको लागि त्यो मन्त्रार्थ दिव्य परम्परा कसै थिम नभएको त्यो अद्भुत जो ज्ञान परम्परा हो, अत्यन्त अनुभव योग्य जो ज्ञान परम्परा, त्यो मन्त्रार्थ परम्परा प्राप्त गर्नको लागि हजुर 17 पटक दौडी बक्स्यो। 18औं पटकमा जाँदा पनि 2 महिना भोकै बसेर अनि बल्ल आफ्ना आचार्य थिम गएर हजुरले त्यो ज्ञान परम्परा प्राप्त गरी बक्स्यो। हजुरलाई कति दुख्यो होला नि त्यति बेला। हे रामानुज, हे आचार्य चरण हजुरको मङ्गल होस्। श्री भाष्यकाराय मङ्गलम। कुरेश दासरथ्यादि के अरे भन्नुहोस् त, आइराखेको पनि हुन्न के। आजन्मनः षोडशाब्दास्तन्याद्यनभिलाषिणे श्रीशानुभव पुष्टाय श्री षटकोपाय मङ्गलम कुरेश दासरथ्यादि। के हो राजा सधैँ आर्थिक भन त। कुरेश कुरुगानाथ दासरथ्यादि देशकै तच्छिष्याभ्यर्थिने तस्मै यतिराजाय मङ्गलम। सधैँ जपनी गायत्री पनि कहिले कहिले हल्मलिन्छ के। कुरेश कुरुकानाथ दासरथ्यादि देशकै तच्छिष्याभ्यर्थिने तस्मै यतिराजाय मङ्गलम।
हे आचार्य सार्वभौम भगवानको दिव्य महिमालाई प्रतिपादन गरिबक्सिने भएका हे आचार्य सार्वभौम देवता सार्वभौम भगवानको दिव्य महिमा सबैलाई सहज रूपले एकैक पुरुष सुरक्षित वंशरीत्या त्यो संकीर्णतालाई दूर गरेर आफूले नरकलाई पनि स्वीकार गरेर 18 पटक धाएर 2 महिनासम्म भोकाइरहेर हामीहरूलाई त्यो दिव्य मन्त्रार्थ त्यो सारा शास्त्रको सार वस्तु ल्याएर हामीलाई दिइबक्सिनु भएका हे आचार्य चरण हजुरको मङ्गल होस्। रामानुज स्वामीजीको मङ्गल गान गरिबक्सिन्छ। सत्शिष्यहरूले गोदामजीले त्यो अनुसन्धान गरिबक्सिन्छ। मेरो हुनेवाला भाइ मेरो रामानुज उहाँको दृष्टिमा कोही परोक्ष छ र त्यो देखेर भगवती गोदाम्बाजीले रामानुज जस्तो आचार्यको मङ्गल आशासन गरिबक्सिएको हो। त्यस हुनाले आचार्य चरण हो वन्दनीय आचार्य समस्त भागवत वृन्द हो। आज समय अलि हामीले समयलाई बाँध्न सकिँदैन, त्यस हुनाले 7:45 भइसकेछ। आज यही राखौँ। अब श्रीमद् भागवतको एक दुईवटा श्लोक भनेर हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। यसको धेरै नै बाँकी रहेको छ भन्ने भ्याइएन। अब भगवानले अनुकूल मिलेछ भने धनुर्मास सकिएपछि पनि यसको व्याख्यान गरौँला। आज यही विश्राम। ओम शान्ति।